तपाईँ अहिले भन्नुहोस् न, त तपाईँको गर्लफ्रेन्ड छ अन्त नो भन्छु भनेर भन्नुहोस्, किन मेरो प्रायः यताउति बोलेको गरिराख्नुहुन्छ? कि बिहा गरिसक्नु भएको छ, कि गर्लफ्रेन्ड छ? होइन, स्पेसली अब इनर ट्रु सेङ मैले ढाँट्नु हुँदैन डेफिनेटली. नमस्ते, म दिनेश लिङ्किम, फोन इज ताप्लेजुङ अध्यक्ष. र केही वर्षदेखि म यो गीत सङ्गीतलाई सँगसँगै मोडलिङ क्षेत्रलाई पनि सँगसँगै अगाडि बढाइरहेको छु. र गीत सङ्गीतको कुरा गर्नुपर्दा लगभग लगभग 8-10 वर्ष अगाडिदेखि स्टेज प्रोग्रामहरू गाउने क्रममा हुँदाहुँदै यो सञ्चार क्षेत्रलाई नै अगाडि बढाइरहेको थिएँ. यसै क्रममा एउटा गीत चाहिँ मेरो निकट भविष्यमै रेकर्डको तयारी गरेको छ. हामीलाई दुःख पनि लागिरहेको छ, तत्कालीन हाम्रो चितवन पनिज अध्यक्ष यमन चेपाङ उहाँको लिरिक्स रहेको छ, उहाँ बितिसक्नु भएको छ. र उहाँको सम्झना स्वरूप उहाँलाई चाहिँ उहाँको सम्झना स्वरूप यो गीत चाहिँ हाम्रो अध्यक्षज्यू पनि अध्यक्ष डण्ड गुरुङ सरले पनि यसलाई चाहिँ उहाँको सम्मान पनि हुने, उहाँको सम्झना पनि हुने, यसलाई चाहिँ दिनेशजी तपाईँले चाहिँ यसलाई रेकर्ड गर्नुहोस् भनेर उहाँले पनि भन्नुभएको थियो. र यो चाहिँ म चाँडै भविष्यमा रेकर्ड गर्नको लागि तयारी पनि गरिरहेको छु. म यो गीत थोरै एउटा क्लिप यहाँलाई सुनाउँछु. घोरे बाटी छैन तर त्यसै राम्रो हिमाल, घोरे बाटी छैन तर त्यसै राम्रो हिमाल, शृङ्गारेर होइन तर देशै राम्रो नेपाल, शृङ्गारेर होइन तर देशै राम्रो नेपाल. यो चाहिँ यस्तो गीत रहेको छ र हाम्रो यमन सरको सम्झना स्वरूप पनि यो गीत चाहिँ म छिटै रेकर्ड गर्ने तयारी गरिरहेको छु. छिटो भन्नाले कहिलेसम्म गरिसक्नुहुन्छ होला सर? विशेष गरेर यो गीत मैले अलिक अगाडि नै रेकर्ड गर्ने तयारी पनि गरेको थिएँ, तर अब म आफै सञ्चारकर्मी, सँगसँगै पछिल्लो क्रममा केही म्युजिक भिडियोहरू पनि गरिरहेको छु केही वर्षदेखि, लगभग 1 दर्जन जति गरिसकेँ. त्यसमा नि 2075 चाहिँ घर हाम्रो लेखेमा भन्नेले ओएस अवार्ड पनि जितेको थियो. र अहिले चाहिँ 3 म्युजिक भिडियो तत्काल गर्दैछु र एउटा मुभी पनि गर्दैछु, त्यसले गर्दाखेरि केही समय पछाडि चाहिँ यो रेकर्डको तयारी गरेको छु मैले. यो चाहिँ जस्ट फर एल्बमको म्युजिकको लागि हुन्छ कि तपाईँले फिल्म पनि बनाउँदैछु भन्नुभयो? नो, फिल्म भन्नाले नि केही वर्षदेखि चाहिँ यो विशेष गरेर साथीभाइहरूकै उहाँहरूले अफर गर्नुभएको थियो केही म्युजिक भिडियोहरूमा. लगभग लगभग मैले 1 दर्जन जति म्युजिक भिडियोमा एज अ मोडलको रूपमा पनि आफूलाई प्रेजेन्ट गरेको छु. त्यसमा पनि 2075 सालमा गायक तथा इन्जिनियर वीरेन्द्र श्रेष्ठको गीत थियो घर हाम्रो लेखाइमा भन्ने, त्यो गीतले चाहिँ ओएस अवार्ड जितेको थियो 2075. त्यस पछाडि चाहिँ मैले ब्याक टु ब्याक केही म्युजिक भिडियोहरू पनि गरिरहेको छु र अहिले पनि 3 म्युजिक भिडियो गर्ने तयारी भइरहेको छ र एउटा मुभी पनि गर्दैछु, त्यसले गर्दाखेरि अलिकति समय चाहिँ अलिकति पछाडि घक्लिन्छ कि. रेकर्डिङ टाइम चाहिँ अलिक रेकर्डिङ टाइमको फिक्स चाहिँ भइसकेको छैन. ए, भनेपछि कम्पोज एरेन्जमेन्ट भयो? एरेन्ज भइसकेको छ. कसले गर्दै हुनुहुन्छ एरेन्ज? यो एरेन्ज चाहिँ विशेष गरेर हाम्रो अहिलेको अत्यन्तै अब युवा कम्पोजर उदय श्रेष्ठ सरले गर्दै हुनुहुन्छ. यो चाहिँ अब रेकर्डको बाँकी छ होइन? रेकर्डको बाँकी छ. अब तपाईँ म्युजिक भिडियो, त्यसपछि तपाईँ फिल्ममा पनि अब अभिनय गर्दैछु भन्नुभयो, अनि फेरि सँगसँगै तपाईँ अब पत्रकार सञ्चारकर्मी पनि. हजुर. हाउ यु गन म्यानेज यर टाइम? तपाईँ आफ्नो समय कसरी? धेरैले क्वेसन गर्नुहुन्छ हाउ टु ब्यालेन्स टाइम योर सेल्फ भन्नु भनेर धेरैजनाले क्वेसन गर्नुहुन्छ. पछिल्लो क्रममा विशेष गरेर जब त्यो ओएस अवार्ड जिते पश्चात चाहिँ मैले म आफै एउटा सञ्चारकर्मी इन्टरभ्यूहरू दिँदा दिँदै पनि पछिल्लो क्रममा चाहिँ कि इन्टरभ्यूहरू पनि लिँदा लिँदै पनि पछिल्लो क्रममा चाहिँ दिने क्रम पनि निकै बढेको थियो. जस्तै हाम्रो मान्मीजीले पनि मलाई लिनुभएको थियो धनकुटा, लगायत अब अन्य नेसनल टेलिभिजनहरूले पनि लिनुभएको थियो. उहाँहरूको पनि क्वेसन यही हुन्छ हाउ टु ब्यालेन्स टाइम योर सेल्फ भन्नुहुन्छ. तर फर्स्ट अफ अल कस्तो हो भने अब विशेष गरेर एउटा इच्छा भएपछि चाहना हुँदो रहेछ. र स्पेसल्ली म मेरो न्युज डेस्कको साथीहरूलाई पनि आई टु थ्याङ्क्स माई न्युज डेस्क युनिट, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. उहाँहरूकै सहयोगले गर्दा नै मेरो टाइम चाहिँ अलिक म्यानेज भएको छ. किनभने सर तपाईँको यो चक्लेटी अनुहार हेरेर नि कति तरुणीहरू चाहिँ हुरुक्कै भए मलाई भनिदिनु. विशेष गरेर आई थिङ्क सुन्दरता भन्ने कुरो मान्छेको सौन्दर्यमा होइन डेफिनेटली हेर्ने दृष्टिमा हुन्छ अरे. डेफिनेटली धेरै फ्यानहरू हुनुहुन्छ होइन, स्पेसली आई टु थ्याङ्क्स टु अल अफ अवर गाइड्स. म सम्पूर्ण दर्शक कति कति फ्यानहरूले तपाईँलाई चाहिँ लभ लेटर लेखिसके, कतिले प्रपोज गरे, कतिले आई वान्ट टु म्यारी विथ यु भनिसके. होइन डेफिनेटली अब कस्तो भने आई थिङ्क कस्तो भन्दाखेरि आई थिङ्क भनेको छ कि छैन भन्नुहोस् न, लभ इज अल भनेको छ कि छैन भन्नुहोस् न, तपाईँ किन यताउति कुरा गर्नुहुन्छ? होइन विशेष गरेर धेरैजना फ्यानहरूले भन्नुभएको छ, तर आई लभ यु भन्नुभएको छ. तपाईँको एन्सर के भएको छ त्यसमा?
विशेष गरेर होइन विशेष गरेर नभन्नुहोस् न, तपाईँको एन्सर के भएको छ त्यो चाहिँ विशेष गरेर होइन कस्तो भने उहाँहरूले एज अ जस्तै लभ भन्ने बित्तिकै हाम्रो एज अ नेगेटिभ अथवा एज अ कपालको मात्रै लभ भन्ने छ, तर डेफिनेटली एउटा आमाले गर्ने छोरालाई तपाईँको स्वर पनि त्यत्तिकै मिठो, तपाईँ ह्यान्डसम, अब तपाईँ एभ्रिथिङ तपाईँ एब्सोल्युटली पर्फेक्ट हुनुहुन्छ अनि तपाईँसँग त भुतुक्कै भएकै छन्, केसम्म गरे तरुणीले तपाईँको लागि होइन धेरै फ्यानहरू हुनुहुन्छ डेफिनेटली, अब मेरो म्युजिक भिडियोहरू मेरो केसम्म गरे भनेको क्या फ्यान त डेफिनेटली भइहाल्छ यस्तो ह्यान्डसम मान्छे चक्लेटी अनुहार केसम्म गर्नुभयो भन्नाले पनि होइन उहाँहरूले नर्मली घरमा आउँछु भनेको छन्, होइन त्यस्तो छैन डेफिनेटली त्यस्तो छैन, विशेष गरेर अब कस्तो भन्दाखेरि फ्यानहरू डेफिनेटली हुनुहुन्छ उहाँहरूले, अब के गरे उहाँहरूले भन्नु न, घर आउँछुकै चाहिँ अहिलेसम्म बिहा गरौँ भन्नुहुन्छ त्यस्तो छैन सर, डेटिङको लागि अफर गर्नुभएको छ उहाँहरूले फोन गर्नुहुन्छ होइन, तर त्यस्तो अब बिहा गर्ने भन्ने नै त्यस्तो चाहिँ प्रपोज आयो भने के गर्नुहुन्छ, अनि प्रपोज भन्नाले पनि अब उहाँहरूले डेफिनेटली हरेक कुरालाई कसैलाई माया गर्नु गर्यो भने के गर्नुहुन्छ भन्नुहोस् न तपाईँ, होइन डेफिनेटली कसैले कसैलाई माया गर्नु आफैमा नराम्रो हो जस्तो मलाई लाग्दैन, त्यही त कुटनीतिक तपाईँ उत्तर नदिनुहोस् कि, तपाईँलाई कसै तपाईँको फ्यानले आई वन्ट टु म्यारी विथ यु भन्यो भने तपाईँको उत्तर के हुन्छ वा तपाईँ के गर्नुहुन्छ, होइन डेफिनेटली त्यो त इम्पोसिबल हो, किन भन्दाखेरि तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ होइन डेफिनेटली, अब एज तपाईँको बारेमा कुरा गर्दैछु, तपाईँको फ्यानले बिहा गर्छु तपाईँसँग झुवाले झुन्डेर आयो भने के गर्नु, आइहाल्यो भने चाहिँ के गर्नुहुन्छ, होइन त्यो आई थिङ्क यस्तो छ अहिलेको जमानामा फर्स्ट अफ अल कसैसँग अब म्यारिड गर्ने भन्दा पनि फर्स्ट अफ अल ऊ कस्तो मान्छे हो कि हो त्यो चिन्जान हुनु अथवा बुझ्नु जरुरी छ, तपाईँको स्वरमा त्यही भएर पनि मन्त्रमुग्ध हुन्छ, तपाईँको अनुहार हेरेपछि लट्ठ हुन्छ होइन, यो पछि त कुनै ठाउँ नै छैन कि तपाईँलाई आई लभ यु भन्छ आई वन्ट टु म्यारी भनिहाल्छ झुन्डियो भने के गर्नुहुन्छ तपाईँ सर, सिधा सिधा भन्नुहोस् न, एक्चुअल आई थिंक यस्तो लाग्छ मलाई, अब त्यो झुन्डिहाल्छ भन्दा पनि अहिले त कसैले कसैलाई लभ गर्नु माया गर्नुभन्दा अगाडि पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ, सो डेफिनेटली इट्स टाइम फर सोसियल मिडिया, अहिलेको एजको मान्छेहरू त डेफिनेटली दे आर एडभान्स फ्रम एभ्री एङ्गल, सो तपाईँ यति मल्टी ट्यालेन्टेड मान्छेसँग त जोकै आइहाल्छ नि होइन, होइन त्यो डेफिनेटली अब कस्तो भन्नुहुन्छ भने तपाईँ भन्नुहोस् न तपाईँको गर्लफ्रेन्ड छ त नो भन्छु भनेर भन्नुहोस् किन पुरा यताउति गरिराख्नुहुन्छ, गर्लफ्रेन्ड छ होइन स्पेसली अब इन अ ट्रू सेन्स मैले ढाट्नु हुँदैन डेफिनेटली आइ एम म्यारिड होइन डेफिनेटली भनेपछि तर आयो भने चाहिँ छोडिदिन भन्नुभएको हो, होइन होइन त्यस्तो पनि होइन डेफिनेटली त्यस्तो होइन, तपाईँले किन घुमाउनु भयो त्यो तिन जनसम्म हामीलाई, नो आई थिङ्क अलरेडी आई सेड है नो बडी लिभ विदाउट लभ, सो लभ इज निड टु एभ्री वान के होइन, सो त्यही भएर पनि अनि तपाईँले अहिले त म्यारिड भनेर त बल्ल तपाईँले खुलासा गर्नुभयो नि त, होइन अघिसम्म हामीले तपाईँले डेफिनेटली हजुरले त्यो क्वेसन पनि त गर्नुभएको थिएन, सो अनि तपाईँले म म्यारिड हो म आई एम सरी भन्छु भन्नु सक्नुहुन्थ्यो नि त, तर तपाईँले अल्झाइराख्नु भयो हामीलाई, तपाईँको दर्शकलाई अल्झाइराख्नु भयो, कस्तो भन्दाखेरि एज अ हजुरले नि जुन क्वेसन गर्नुभएको थियो नि डेफिनेटली आर यु म्यारिड अर नट भन्नु भएन, सो हामीलाई त सोध्ने कुरै भएन सर, आई एम अलरेडी आई एम म्यारिड होइन बट आई हेभ इन अ फ्रेन्ड सेन्स एज वेल एज लेडिज होइन, सो फ्यानहरू पनि हुनुहुन्छ, म्यारिड हुँदा हुँदै पनि यदि कसैले प्रपोज गर्यो भने चाहिँ आइएम रेडी टु एक्सेप्ट भन्नु खोज्नु भएको हो, एज अ फ्रेन्ड वाइ नट होइन, तर त्यो म्यारिड हजुरले जुन कुरा गरिसक्यो होइन, म तपाईँ म्यारिड भए पनि म आउँछु भन्नु भने के गर्नुहुन्छ, त्यो त इम्पोसिबल इज टोटली इम्पोसिबल हो त्यो भन्नुहुन्छ, बल्ल बल्ल भन्नुभयो धेरै पछि होइन एकैचोटि भन्ने कुरा भएन नि त डेफिनेटली होइन, एकैचोटि भन्ने कुरा भएन भनिहाल्यो भने फेरि तरुणीहरूले त्यस्तो होइन प्रपोज नगर्ला होइन, त्यस्तो होइन त्यस्तो पनि होइन, मेरो फ्यानहरू हुनुहुन्छ नि म एज अ रेडियोमा न्युज भन्छु होइन, मेरो भिडियोहरू हेर्नुहुन्छ, सो त्यो हिसाबले मेरो एक खालको फ्यानहरू डेफिनेटली हुनुहुन्छ, मेरो फलोअर्सहरू हुनुहुन्छ, तपाईँ नढाँटी भन्नुहोस् त तपाईँको श्रीमती हुँदाहुँदै पर स्त्रीहरूसँग तपाईँको सम्बन्ध राख्नु भएको छ कि छैन, एकदम यहाँले गजब क्वेसन गर्नुभयो होइन, गजब क्वेसन गर्नु अलरेडी आई सेड होइन आई हेभ नो फ्रेन्ड्स जेन्स एज वेल एज लेडिज एज वेल एज अलरेडी आई सेड आई एम म्यारिड, सो द्याट इज इम्पोसिबल, सम्बन्ध राख्नु भएको छैन इम्पोसिबल, पक्का बोल्दै हुनुहुन्छ तपाईँ, एक्ज्याक्ट एक्ज्याक्ट इन अ ट्रु सेइङ डेफिनेटली, अब मैले यहाँदेखि तपाईँलाई अलिक बढी उगार्नु चाहिँ
यो माहौलमा तपाईको पसिना पसिना बगिसकेको छ उहाँको हैन नि यो त हामीले यहाँ नाच्यौ गायौ हैन डेफिनेटली म स्पेशली फोनिज प्रदेश नम्बर 1 सँगसँगै सुनसरीलाई पनि उहाँहरुलाई एकदम थ्यांक यू सो मच भन्न चाहन्छु यति राम्रो तपाई यता दया बाया कुरा नगर्नुस् सर वी आर टकिंग अबाउट अ गर्ल तपाई पर स्त्री सँग सम्बन्धमा हुनुन्न भनेर तपाईले भन्नु भ पक्का भन्नु भयो नि सर तपाईले किनभने तपाईको रूपलाई हेरेर तपाईको स्वरलाई सुनेर मन्त्रमुग्ध हुन्छन् हैन पक्कै पनि हजारौं मन्त्रमुग्ध होला लाखौं मन्त्रमुग्ध होला थप मन्त्रमुग्ध बनुन् हाम्रो कामना तपाईले नयाँ रेकर्ड गर्दै हुनुहुन्छ त्यसको लागि पनि तपाईलाई धेरै धेरै शुभकामना त्यो स्मृतिको गीतले सबैको मनमा बास बस्न सकुन् र यहाँ हाम्रो विजय विजय धिमालको क्वेशन अब हाम्रो खतरा क्वेशन पत्रकार सँगसँगै एउटा कलाकार पनि हुनुहुन्छ हामी जस्ट मोडल एक्टर एक्टर पनि हुनुहुन्छ मल्टी ट्यालेन्टेड बहु प्रतिभाशाली एउटा हैन अन्तिममा ठ्याक्कै हैन हामीले क्वेशन गर्दा गर्दै पनि के छुटेको कुरा छ भने यहाँको दर्शकलाई चाहिँ बताइदिनुहोस् स्पेसली मेरो दर्शक श्रोताहरूलाई म एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूकै मायाले गर्दा नै आज म यो स्टेजमा छु सँगसँगै अब मेरो अगाडिका दिन सँगसँगै अपकमिङ डेजको बारेमा नै यहाँले जुन क्वेसन गरेर मलाई क्वेसन गर्ने गरेर सँगसँगै मेरो बोल्ने चान्स यहाँले दिनुभएको छ जसप्रति म सरहरूप्रति पनि एकदमै हामीले जुन प्रकारको प्रश्नहरू सोधेँ यसमा तपाईँको आपत्ति वा यो भिडियो हामीले अपलोड गर्न सक्छौँ कि सक्दैन भिडियो अपलोड गर्न सक्छौ पछि हामीलाई मुद्दा त हाल्नुहुन्न नि केही भन्न चाहनुहुन्छ मैले भने नि आखिरी तपाईँहरूले त्यस्तो कुनै मलाई नै गर्नु भएको छैन क्वेसन यहाँले गर्नु भएको छ एकदमै मैले पनि मेरै तरिकाले मतलब हजुरले जे क्वेसन गर्नु भएको छ मैले त्यसको रिप्लाई दिएको छु अनेस्टली दिनु भएको छ अनेस्टली दिनु भएको छ पक्का हो ओके लास्टमा जाँदा जाँदै छाउ हुनुभन्दा अगाडि लेट्स हेभ अ भेरी ब्युटिफुल सङ है तपाईँको मुखरबिन्दुबाट एउटा मिठो गीत सँगसँगै यो साँझलाई अब हामी बिट मारौँ होइन दिमालजी ओके म एउटा गीत सुनाउँछु यो मेरो आफ्नो रेकर्ड भइसक्यो कि तर यो फाइनल एडिसन चाहिँ बाँकी छ सोल्टिनी नहेर नयसरी थ्याङ्क यू भेरी मच फर यर बिग टाइम एन्ड वी विस यु अ भेरी गुड लक इन इच एन्ड एभ्री फैकल्टी यू हैव जोइंड आर यू आर गोइंग टू जोइन हाई तब जुन जुन क्षेत्र में प्रवेश करते हुए वा तब जुन जुन क्षेत्र में हो धेरै धेरै शुभकामना थैंक यू फर योर टाइम थैंक यू वेरी मच गुड नाइट थैंक यू सर